यी व्यक्तिहरू भनेका महाकाली बेचुवाहरू हुन्। नेपाल झिलिमिली हुन्छ, पश्चिमबाट घाम उदाउँछ, वार्षिक 1 अर्ब 20 अर्ब रुपियाँ चाहिँ आम्दानी हुन्छ भनेर 97% भारतलाई बुझाउने पानी हाम्रो नेपालतिर चाहिँ सुक्खा बनाउने, घाइते भएका मान्छेलाई लगेर भट्टीमा जलाउने व्यक्तिहरू भएको र त्यस्ता व्यक्तिले चुनाव जितेर आउने अनि मन्त्री पनि हुने अफताब आलम जस्ता व्यक्ति भएको पार्टी हो त्यो, विजय गच्छदार जस्ता व्यक्ति भएको पार्टी हो त्यो। यिनीहरूले यस्तोसँग चाहिँ विदेशीको कलो खाएका रहेछन् कि यिनीहरूले एमसिसी पास गर्न सकेनन् भने यिनीहरू चाहिँ सुलेमानी हुने हुन् कि भन्ने त्यो डर हामीलाई लागेछ। नेपाली काङ्ग्रेस त देशघात हुने जनघात हुने काममा त तल्लिन भएर लागेको त ऐतिहासिक चाहिँ पृष्ठभूमिले पुष्टि गरेको छ त। सुकुमासीको पूर्जा बोकेर आएको मान्छेले अहिले जाने काठमाडौँमा चाहिँ एकदम सम्पन्नशाली जाने जीवनयापन कसरी गर्न सक्यो, के हो कमाइको स्रोत के हो त्यो बताउनु पर्छ पर्दैन नेपाली जनतालाई। 62-63 पछि त के गर्न भ्याए, नागरिकता बेच्न भ्याए, किलोमा जोखेर नागरिकता बेच्न भ्याए यिनीहरूले, यिनीहरूले के गर्न भ्याएका छन्? यसको त प्रचण्डहरू जस्ता, बाबुरामहरू जस्ता, ओलीहरू जस्ता, शेरबारहरू जस्ता, यस्तै जस्ता जस्ता भइदियो भने दलीय व्यवस्था कहाँबाट टिक्छ त? तर जनताले व्यवस्थालाई त चुनेर पठाउनु भयो, उहाँहरूलाई नै मतदान गर्नुभयो नि, उहाँहरूलाई पत्याउनु भयो, तपाईँहरूलाई त पत्याउनु भयो नि। अहिले त पछुताएर बस्नु भएको छ त जनताहरू उहाँहरू गतिविधि देखेर त। हिमाल अनलाइन टिभीको स्क्रिनमा जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्की हुनुहुन्छ। कार्कीज्यू स्वागत छ यहाँलाई। हस् नमस्कार, धन्यवाद। यो एमसिसीको विषय अहिले निकै नै चर्चा छ, अमेरिकी अनुदान रकम लिने कि नलिने भन्ने विषयमा। हुन त तपाईँहरू यसको विपक्षमा उभिनु भएको छ, यो तपाईँहरूले विरोध किन गर्नुभएको, यो एमसिसी नेपालको लागि किन घातक छ? यो देशका जिम्मेवार व्यक्तिहरूको हामीले हेरौँ त अभिव्यक्तिहरू, एमसिसीको फुलफर्मै थाहा छैन, जो विरोध गर्छन् तिनीहरूलाई थाहा छैन भनेर प्रतिवेदीहरूले भन्नुभयो भनेर पनि बाहिर आएको छ समाचार। त्यति मात्रै छैन, सरकारको प्रवक्ता ती सूचना मन्त्री त के भन्छन् भने सुलेमानी बनाइदिन्छ है भन्छन्। कसलाई धम्क्याएको त? नेपाली जनतालाई यसरी यिनीहरूले नधम्क्याए हुन्छ? यिनीहरूले यस्तोसँग चाहिँ विदेशीको कलो खाएका रहेछन् कि यिनीहरूले एमसिसी पास गर्न सकेनन् भने यिनीहरू चाहिँ सुलेमानी हुने हुन् कि भन्ने त्यो डर हामीलाई लागेछ। त्यसैले नेपाली जनताको पक्षमा निर्णय गर्न यिनीहरू बरु सुलेमानी हुन्छु, म नेपाली जनताको पक्षमा काम गर्छु, नेपाली जनताकै पक्षमा काम गरेर भनेर गर्छौँ भनेर जनप्रतिनिधि भएर आएको हामी भन्ने कुरो यिनीहरूले आफूलाई महसुस गराउनुपर्छ। पहिलो कुरो त यी यति बदमास भएर निस्क्यो नि, त्यसका कुनै कुराहरूलाई यिनीहरूले अध्ययन गरेकै छैनन् अहिले। अब यो एमसिसी किन घातक छ भन्ने कुरामा म 2-4 चाहिँ बुँदा भन्छु। यो मानेमा घातक छ कि एमसिसी अन्तर्गत जुन परियोजना सञ्चालन हुन्छ नेपालमा, त्यो परियोजना सञ्चालन गर्नको लागि चाहिँ हामीले भारत सरकारबाट चाहिँ सहमति लिनुपर्ने भन्ने कुरा छ एउटा, त्यो बुँदा छ। नेपालमा बन्ने कुनै पनि परियोजना, कुनै पनि देशले दिएको अनुदान सहयोग मार्फतको परियोजना निर्माण गर्दाखेरि अर्को देशलाई सोध्नुपर्छ भनेर सम्झौतामा उल्लेख गर्नु त्यो सबैभन्दा चाहिँ घातक कुरा हो है, एक। दोस्रो कुरो के छ भने फेरि त्यो एमसिसी परियोजना चाहिँ सञ्चालन जुन गरिन्छ त्यो सञ्चालन गर्दा ल्याइने सामानहरूको कुनै पनि सामानको त्यो चेक जाँच गर्न नपाउने, भन्सार चेक गर्न नपाउने होइन, र कुनै पनि सामानको कर पनि लिन नपाउने। कर लिन नपाउने ठिकै होला एक हिसाबले होइन, आफ्नो देशको चाहिँ परियोजना सम्पन्न गर्नको लागि चाहिने सामग्रीहरूको त्यो कर छुट गर्ने कुरो, त्यति मात्र होइन त्यहाँ भएका कर्मचारीको चाहिँ त्यो लाभ कर पनि लिन पाइँदैन आम्दानी गरेर हेर्नुहोस् त्यो कर्मचारीहरूको पनि, र कर्मचारी पनि उनीहरूले नियुक्ति गर्ने होइन। अनि त्यति मात्रै छैन, लेखा परीक्षण पनि के हुने त भन्दाखेरि अमेरिकामै रहेको लेखाङ्कन फर्मले नै लेखा परीक्षण गरेको हुनुपर्ने होइन, अनि उसको चाहिँ अमेरिकाको चाहिँ सुरक्षा हित अनुकूल चाहिँ हुन नहुने
उसले चाहिँ आफ्नो चाहिँ सुरक्षा हित अनुकूल हुनु के अरे प्रतिकूल हुनु हुँदैन है भनेर भन्छ। एमसिसी परियोजना अमेरिकी सरकारको सुरक्षा हित प्रतिकूल हुनु हुँदैन है भनेर उसले चाहिँ भन्छ, तर हाम्रो नेपालमा चाहिँ त्यो विषयमा कुरै गर्दैन होइन। अनि अर्को कुरो के छ त भन्नुहुन्छ भने बिना कारण 30 दिनको चाहिँ सूचना दिएर बिचमै त्यो परियोजना रोक्न सक्ने अनुदानलाई चाहिँ रोक्न सक्ने चाहिँ प्रावधान पनि छन् त्यहाँ। अर्को कुरो के छ त भन्दाखेरि यदि नेपालको राष्ट्रिय कानुन र त्यो एमसिसी कम्प्याक्टका धाराहरू बाजे भने नेपालको त्यो बाजेको हदसम्म नेपालको चाहिँ कानुन चाहिँ लागू नहुने कुरो छ होइन। यसले के देखाउँछ त भन्दाखेरि त्यो एमसिसी कम्प्याक्टको धारा जाब 50 करोड अमेरिकी डलर बराबरको चाहिँ एउटा अनुदान सहयोगको कम्प्याक्टको चाहिँ धारा नेपालको संविधान र कानुनभन्दा माथि भइदियो। नेपालको संविधान र कानुनभन्दा माथि हुने गरी नेपालको सार्वभौमताको माथि हुने गरी नेपालका चाहिँ संवैधानिक चाहिँ अङ्गहरूभन्दा माथि हुने गरी नेपालको चाहिँ सुरक्षा चाहिँ चासोभन्दा सुरक्षा चाहिँ हितभन्दा चाहिँ माथि हुने गरी राष्ट्रियताभन्दा माथि हुने गरी सम्झौता गरेर आएका छन् यिनीहरू र त्यो सम्झौतालाई संसदबाट पारित गर्न खोजिराखेका छन्। अर्को कुरो एउटा भनौँ न सहयोग नियोगबाट आउने अनुदान सहयोगलाई एउटा क्याबिनेट निर्णय गरे पनि हुन्छ अथवा चाहिँ लाइन मिनिस्ट्रीले नै त्यो काम सके पनि हुन्छ। त्यसलाई संसदबाट पारित गरेर एकदम चाहिँ हाम्रो चाहिँ संविधान कानुनभन्दा माथि राख्नुपर्ने दरकार केलाई पर्यो। र अर्को कुरो त्यो जुन चाहिँ परियोजना छ त्यो परियोजनालाई चाहिँ राष्ट्रिय गौरवको चाहिँ परियोजना भनिदिनु पर्ने। राष्ट्रिय गौरवको परियोजना त्यो मात्रै हो त नेपालमा, अथवा चाहिँ उसले भनिदिने साथै त्यसलाई राष्ट्रिय गौरवको परियोजना भनिदिनु पर्ने हो। र अर्को फेरि त्यहाँ नबुझिएको पछिल्लो समय कुरो के छ भन्नुहुन्छ भने अमेरिकीहरूले भनेका भनै छन्। अमेरिकी चाहिँ रक्षा मन्त्रालयको प्रतिवेदनले के भन्छ भन्नुहुन्छ भने जुन चाहिँ जुन महिनाको 2019 चाहिँ जुन महिनातिर चाहिँ एउटा प्रतिवेदन पारित गर्यो सार्वजनिक गर्यो अमेरिकाले होइन रक्षा मन्त्रालय अन्तर्गतले। रक्षा मन्त्रालयले के भन्छ त भन्नुहुन्छ भने इन्डो पेसिफिक स्ट्राटेजी भनेको यो चाहिँ मिलिटरी स्ट्राटेजी हो भन्छ। ऊ आफै भन्छ होइन। त्यसै गरी नोभेम्बरमा गएर फेरि के गर्यो भन्नुहुन्छ भने त्यसकै विदेश मन्त्रालयले अर्को एउटा चाहिँ रिपोर्ट सार्वजनिक गर्यो। त्यो रिपोर्टले के भन्छ त भन्दाखेरि यो इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ हाम्रो चाहिँ विदेश नीति अन्तर्गतको हो पनि भन्छ। ऊ त्यसो भन्छ। अब त्यहाँका चाहिँ विदेश मन्त्रीहरूले के गरेर भन्छन् भन्नुहुन्छ भने यो 2019 फेब्रुअरीतिर चाहिँ भियतनाम भ्रमणमा जाँदाखेरि त्यो एलिस जे वेल्स भन्ने एकजना चाहिँ विदेश मन्त्रीले यो एमसिसी भनेको इन्डो पेसिफिक अन्तर्गत हो भनेर भनेको छ। त्यसै गरी पोहोर यहीँ काठमाडौँमा आएको बेलामा डेभिड जे ऱ्यान्स भन्ने एकजना चाहिँ त्यो सहायक उपसहायक चाहिँ सहायक उपविदेश मन्त्रीले के भने त भन्दाखेरि यो एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै हो भनेर भने त्यो चाहिँ यहाँ छँदैछ है। उनीहरू भनेका भनै छन्। अब यहाँ चाहिँ त्यो ट्रम्पले बोलेका कुरा त्यो चाहिँ अमेरिकाको चाहिँ विदेश मन्त्रालयले बोलेका कुरा अमेरिकाको चाहिँ रक्षा मन्त्रालयले बोलेका कुरा राष्ट्रपतिले बोलेका कुरा मन्त्रीहरूले बोलेका कुरा ले पुष्टि गर्दैन र यो चाहिँ एमसिसी भनेको इन्डो पेसिफिक अन्तर्गतकै हो भनेर। फेरि अब चाहिँ एसिया पेसिफिकलाई छोडेर अमेरिका इन्डो पेसिफिकमा किन आयो त भन्ने कुरातिर पनि ध्यान दिनुपर्छ पर्दैन। यो भित्रको रहस्य त बुझ्नु पऱ्यो नि त। त्यसैले के छ अर्को कुरो फेरि यहाँ के गराइएको छैन भन्नुहुन्छ भने डिपिआर भनेको छ त्यो जुन प्रोजेक्ट चाहिँ यहाँ सञ्चालन हुने हो त्यसको डिपिआर भनेको छ। त्यो डिपिआर चाहिँ सार्वजनिक गरिँदैन। सार्वजनिक गऱ्यो भने त देख्छन् जान्नेले त भन्छन् त्यो कुरो बुझ्छन् त अलिअलि त हामी पनि बुझौँला होइन। अनि यो बुझ्छन् र बर्बाद हुन्छ भनेर त्यो डिपिआर देखाउँदैन। त्यो डिपिआर नदेखाउनुको कारण के रहेछ भन्नुहुन्छ भने त्यहाँ चाहिँ अमेरिकाले प्रस्ताव गरेको रहेछ सैन्य क्याम्प राख्ने चितवनमा सैन्य क्याम्प राख्ने होइन पाल्पाको चाहिँ बसन्तपुर डाँडामा सैन्य क्याम्प राख्ने
मुस्ताङको माथिल्लो भागमा चाहिँ सैन्य क्याम्प राख्ने अनि चाहिँ नि स्टोरको लागि चाहिँ माथि चाहिँ रारा तालको चाहिँ छेउको भूभाग चाहिने होइन यो उनीहरूको कुरो रहेछ अनि अर्को कुरो के छ भन्नुहुन्छ भने कुन मान्छे आयो कसरी आयो के गर्दैछ भन्ने कुरो चेक गर्न नपाएपछि त होइन भन्सारमा हामीहरूले चाहिँ बाहिरबाट आउने पार्सलहरू अथवा बाहिरबाट आउने सामानहरू हामीले हेर्न नपाएपछि त ऊ के लिएर आउँछ आउँछ नि अमेरिकाको त नियत त हामीलाई प्रश्न थाहा छ होइन उसले के गर्यो पछिल्लो समय अर्को देशमा घुम्न गएको चाहिँ कुनै एउटा देशको चाहिँ सेना प्रमुखलाई विशेष सेनाको प्रमुखलाई त्यो चाहिँ कासिम सुलेमानी भन्ने व्यक्तिलाई होइन इरानको कासिम सुलेमानीलाई इराकमा चाहिँ ड्रोन आक्रमणबाट मारिदियो ऊ कुनै पनि देशको मान्छेलाई मारिदिन्छ र के भन्छ त भन्दा यो चाहिँ अमेरिका जनताको हितको लागि र विश्वमा चाहिँ आतङ्कवादको चाहिँ अन्त्यको लागि भन्छ फेरि हेर्नुहोस् विश्वमा आतङ्कवाद उही फैलाउँछ आतङ्क उही गराउँछ आतङ्कवादी सङ्गठनहरू उही जन्माउँछ होइन अनि त्यो आतङ्कवादी चाहिँ सङ्गठनहरूलाई चाहिँ त्यो गतिविधिहरूलाई रोक्ने नाममा चाहिँ अमेरिका के गर्छ त भन्नुहुन्छ भने कुनै पनि देशमा जतिबेरै पनि छेडिदिने र मारिदिने काम गर्छ भर्खरै यमनमा पनि त्यही भएको छ अलकायदाका चाहिँ नेता भनेर मारिएका छन् मान्छे होइन अहिले अफगानिस्तानको हालत के छ हामीले देखेकै छौँ सिरिया कुन अवस्थामा छ हामीले देखेकै छौँ इराकको कुन हालत भयो हामीले देखेकै छौँ लिबियाकै हालत भयो हामीले देखेकै छौँ र अमेरिका जहाँ जहाँ छिर्यो त्यहाँ त्यहाँ अमेरिकाले तस नस ध्वस्त बनाइदिन्छ र उनीहरूले पटक पटक भनेका छन् कि नेपाल भनेको चाहिँ यो सामरिक महत्त्वको देश हो यो चाहिँ ककपिट हो भनेका छन् उनीहरूले एसियाको लागि बुझ्नु भएन कि अब इमर्जिङ पावर चाहिँ उसको प्रतिस्पर्धी जुन हाम्रा छिमेकीहरू छन् प्रतिस्पर्धी छिमेकीहरूलाई चाहिँ रोक्न उनीहरूलाई चाहिँ त्यो अझ शक्तिशाली भएर जानबाट रोक्नको लागि ऊ नेपालमा अड्डा जमाउन चाहन्छ यो कुरो त बुझेकै छ त उसले नबुझिकन आएको छ र उसले त प्रश्न भनेको छ चाइनालाई के हो प्रश्न भनेको छ उत्तर कोरिया उसको लागि के हो प्रश्न भनेको छ त्यो फेरि चाहिँ यता आएर रुस के हो प्रश्न भनेको छ उसले त प्रश्न भन्दै आएको छ र केही समय अघि रुसको विदेश मन्त्रीले के भनिदिए भने यो चाहिँ बिआरआईको चाहिँ एन्ट्री हो है बिआरआईको विरुद्ध हो यो चाहिँ आइपिएस अथवा इन्डो पेसिफिक स्ट्राटेजी भनेर भनिदिए एमसिसी पनि त्यसैको चाहिँ अन्तर्गतको चाहिँ भनिदिए त्यो भनिदिने साथ के भयो त भन्नुहुन्छ नि यहाँ दौडदौड सुरु भयो र यो केही समय अगाडि यो इन्डो पेसिफिक अन्तर्गतकै हो लियो नलियो नलियो भन्ने अमेरिकी दूतावासले के गरिदियो त भन्नुहुन्छ नि 10 बुधे चाहिँ फेरि एउटा चाहिँ सूचना बाहिर जारी गर्यो नेपाल यहाँ बोलेर नाटक चाहिँ मञ्चन गर्यो हेर्नुहोस् फेरि अहिले पछिल्लो समय दौडदौड गरेर चाहिँ कुदाकुद छ भर्खरै अस्ति बुधबारतिर चाहिँ विदेश मन्त्री नेपाल आएर चाहिँ भ्रमण गरेर गए होइन अमेरिकी विदेश मन्त्री त्यसपछि तत्कालै चाहिँ के भएको छ भन्नुहुन्छ भने हिजो यो एमसिसीको उपाध्यक्ष नेपाल आएका छन् अस्ति 23 गते हुँदैन त यो चाहिँ सरकारी नेकपाको विदेश विभाग प्रमुख मानिने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई आफ्नै घरमा गएर राजदूत रेन्डीबेरीले भेटे भन्ने कुरो छ कुरो भन्नु भएन कि तर त्यहाँ पनि फेरि यही एमसिसी चाहिँ विषयमा कुरो उठ्यो भन्ने कुरो छ भनेको यो अब यदि यत्रो ठुलो इन्ट्रेस्ट हुँदैन थियो नेपालीको हितमा मात्रै यिनीहरूले चाहिँ यो एमसिसी चाहिँ प्रोजेक्टलाई अथवा अगाडि बढाउनको लागि मात्रै नेपालीलाई सहयोग गर्न नेपालबाट गरिबी दूर गर्न नेपालीको भलो गर्न यो अनुदान सहयोग दिएको थियो भने त नेपालीहरूले लिन्न भनेर नेपालको जनजनमा चाहिँ कुरो उठिसकेपछि त लो ठिकै छ तपाईँहरूको चाहिँ सदा सदस्यको लागि हामीले दिन खोजेका थियौँ तपाईँहरूलाई चाहिँदैन भने ठिक छ हामी रोकिदिन्छौँ भनेर इमान्दारतापूर्वक बिहा घटे भइहाल्थ्यो नि यत्रो दौडदौड किन गर्नु पर्थ्यो उनीहरूको यदि चाहिँ गलत खाले चाहिँ इन्ट्रेस्ट थिएन त्यहाँ षड्यन्त्र थिएन त्यहाँ चालबाजी थिएन त्यहाँ दुराशय थिएन भने किन यस्तो दौडदौड हुन्थ्यो नेपाली काङ्ग्रेस त देशघात हुने जनघात हुने काममा त तल्लिन भएर लागेको त ऐतिहासिक चाहिँ पृष्ठभूमिले पुष्टि गरेको छ त घटनाक्रमले पुष्टि गरेको छ हजुर अब निर्वाचन लड्नको लागि आतङ्क फैलाएर बमबाडी गरेर निर्वाचन जित्नलाई भनेर तयारी गर्दा त्यो बम बनाइराखेका ठाउँमा चाहिँ विस्फोट भएर मान्छे घाइते भएका मान्छेलाई लगेर भट्टीमा जलाउने व्यक्तिहरू भएको र त्यस्ता व्यक्तिले चुनाव जितेर आउने अनि मन्त्री पनि हुने अफताब आलम जस्ता व्यक्ति भएको पार्टी हो त्यो विजय कच्छदार जस्ता व्यक्ति भएको पार्टी हो त्यो होइन त्यति मात्रै होइन कि त्यहाँ त चाहिँ खुम्बार खड्का जस्तो होइन अर्को चाहिँ त्यो जेपी गुप्ता जस्तो यस्ता यस्ता चाहिँ व्यक्तिहरू भएको पार्टी हो त्यो
त्यसले अरूलाई पढ्नलाई के भन्छ? त्यो पार्टीले के भन्नै सक्दैन। लोकतन्त्रको हामी चाहिँ नेपालमा सकली लोकतन्त्रको अभ्यास गर्छौँ, हामी लोकतान्त्रिक पार्टी हो भन्छ, त्यसमा खोइ लोकतन्त्र। अब त्यो के भन्छ भन्नुहुन्छ भने हामीले अगाडि देखिहाल्यौँ, यो चाहिँ सभामुखको चयन प्रसङ्गमा त्यहाँ उनीहरूको बहुमत छ, हामीले गेला उम्मेदवारी दिनु पऱ्यो र भनेर एउटा समिति होइन, त्यो संसदीय दल पनि होइन, संसदीय दलभित्रको एउटा चाहिँ समितिले निर्णय गरेर उम्मेदवारी दिएन। अब त्यसरी चाहिँ त्यो अरूले जितिहाल्छ भनेर उम्मेदवारी त नदिने दलको, अब यो लोकतन्त्रप्रतिको निष्ठालाई हामीले के भन्ने र त्यो पार्टीभित्रका नेता कार्यकर्ताहरूको के कुरा गर्ने? अब उहाँहरूले पढेको नेपाली जनता र देशभक्त चाहिँ नागरिकहरूले नपढेको भन्ने नै कहीँ हुन्छ र? उहाँहरूलाई त म भन्छु, उहाँहरूले त यदि चाहनुहुन्छ भने एमसिसी कम्प्याक्ट संसदमा पेस भएको छ, त्यो नेपालीमा उल्था भएर पनि पेस भएको छ, उहाँहरूले पढे हुन्छ हजुर। अब उहाँहरू इङ्ग्लिस जान्नुहुन्छ भने इङ्ग्लिसमै पनि त्यो कम्प्याक्टको चाहिँ भनौँ न यो एमसिसी कम्प्याक्ट छ त्यो पढे हुन्छ। त्यति मात्र होइन, यो अमेरिकाको चाहिँ पछिल्लो समय प्रकाशित एउटा चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजी भन्ने छ, त्यो पनि पढे हुन्छ, उहाँहरूले वेबसाइटमा गएर पढे हुन्छ। वेबसाइटमा जानुहोस् हजुर, एमसिसी चाहिँ को चाहिँ वेबसाइटमा चाहिँ गएर हेर्दा हुन्छ होइन, त्यहाँ हेरिसकेपछि त्यो अबाउट एमसिसी भन्नेमा त्यहाँ हेरे हुन्छ। यसैले के हुन्छ भन्नुहुन्छ नि, सबै चाहिँ धारा बुँदाहरूमा चाहिँ भएका गल्ती कमजोरीहरू, देशघातका कुराहरू, देशको सार्वभौमिकता चाहिँ घुम्ने कुराहरू, देशको कानुनभन्दा एउटा चाहिँ जाबो 50 करोड अमेरिकी डलरको चाहिँ एउटा सम्झौता हाबी हुने, माथि हुने देशको चाहिँ ऐन कानुनभन्दा माथि हुने चाहिँ सम्झौता गरेर आउने नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले पनि जनतालाई अब पढ्नु, त्यो यस्तो गर्नुपर्छ, कहाँ छ त्यहाँ भनेर भन्नु कति मूर्खतापूर्ण। यस्ता मूर्खतापूर्ण कुरा गर्ने व्यक्तिहरूको त उनीहरूलाई त हामीले के भन्न सक्छौँ भने यस्ता व्यक्तिको त देशभक्त नेपाली जनताले जिब्रो तानिदिनुपर्छ, त्यति हो मैले जान्ने भने। इतिहासमै नेपाललाई पहिलोपटक अमेरिकाले यति ठुलो सहयोग रकम, अनुदान रकम भनौँ यसलाई, ऋण पनि होइन त्यो स्वरूप दिन खोजिरहेको छ, त्यो पनि नेपालको विकासका निमित्त, अझ बाटो र बिजुलीको निमित्त भनेर चाहिँ त्यो कुराहरू आइरहेको छ। कुनै पनि राष्ट्रले यति ठुलो सहयोग दिन्छ भने सामान्यत उनका स्वार्थहरू चाहिँ लाउँछन् भने विकास हुन्छ भने किन नलिने त्यो रकम, लिने नि? तपाईँहरूलाई चाहिँ उहाँहरूले विकासको बाधकको संज्ञा दिनुहुन्छ क्या? जब जब दल सरकारमा पुग्छ राम्रो काम गर्न लाग्छ अनि विकास विरोधीहरू काम गर्न नदिने। हिजोकै एउटा कार्यक्रममा प्रधानमन्त्रीले अब अहिलेको सरकार नै यस्तो सरकार हो, नेपालको परिवर्तनका निमित्त यो सरकार बाहेक अर्को सरकारको विकल्प छैन, हामीले यो यो काम राम्रो राम्रो काम गरेका छौँ र भविष्यमा यो यो काम गर्नेछौँ भनेर उहाँले त त्यो बुदागत रूपमा चाहिँ आफ्नो धारणा नै व्यक्त गर्नुभयो नि। अब यो धारणा व्यक्त गर्ने कुरा बेग्लै भयो हजुर, बोलेर बाहिर प्रकट गर्ने कुरो बेग्लै भयो, व्यवहारले देखाउने कामले देखाउने अर्कै हो। उहाँहरू बोल्दा एकदम चाहिँ राष्ट्रवादी चाहिँ कुराहरू गर्नुहुन्छ, तर व्यवहारले उहाँहरू राष्ट्रघाती कामहरू गरिराख्नु भएको छ। विधेयकहरू हेरौँ न, यो एक डेढ वर्षमा अथवा चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएदेखिको गतिविधि हामीले हेरौँ न, नेपालमा अहिलेको जुन कम्युनिस्ट संसद छ, बहुमतमा छ कम्युनिस्टहरूको अहिले होइन, संसदमा कम्युनिस्टहरूको बहुमत भएको बेलामा, कम्युनिस्ट सरकार बनेको बेलामा किसानको हालत के छ त्यहाँ हेरौँ, मजदुरको हालत के छ त्यहाँ हेरौँ, देशको सार्वभौमताको चाहिँ जगेडाको कुरो कसरी भइराखेको छ अथवा राष्ट्रियताको चाहिँ प्रसङ्गमा कसरी अगाडि बढिरहेका छन् त्यो हेरौँ। ओलीजीले बोलेर मात्रै त भएन नि त, काममा देखिनु पऱ्यो क्या, काममा देखिएपछि मात्रै हुन्छ। उहाँहरूलाई थाहा छैन नेपाली जनताहरू चाहिँ 55 डिग्रीको चाहिँ तापक्रममा चाहिँ काम गर्न चाहिँ विदेश धाउनु परेको थाहा छैन, देखाएको छैन, हामीले देखेनौँ चाहिँ मजदुर किसान के अरे नेपालका चाहिँ जुन किसानहरू हुन् 4 वर्षदेखि उखुको मूल्य नपाएर काठमाडौँमा त्यो कठ्याङ्ग्रो त्यो जाडोमा आएर चाहिँ आन्दोलन गर्नु पऱ्यो, त्यही पनि 1 अर्ब 16 करोड रुपियाँ दिनुपर्ने रहेछ, 16 करोड मात्रै चाहिँ भुक्तानी भएको छ, 1 अर्ब भुक्तानी हुन बाँकी छ भनेर भनिन्छ। अस्ति त्यो माघ 7 गते त त्यो समय पनि सकिसक्यो, 1 अर्ब 32 करोड रुपियाँ सरकारले चाहिँ उनीहरूलाई त्यो अनुदान दिनुपर्ने रहेछ कृषकहरूलाई, त्यो उखु कृषकहरूलाई त्यो 1 अर्ब 32 करोड अनुदान रोकेर राखेको रहेछ अहिलेसम्म सरकारले, अनि यसलाई भन्न लाज लाग्दैन भनेको, यसले बाहिर उयो मिडिया प्रचारबाजीको लागि जे जे भने पनि हुन्छ, जनताले हेरेको छैन नजिकबाट यो सरकारको काम कारवाही कसरी चलिरहेको छ, के गर्दैछ, यो हेरेका छन् नि त।
त्यसैले यो निर्लज्ज यो चाहिँ नामर्दो सरकारको कति विरोध गर्ने भन्ने मात्रै कुरो रह्यो. यसले गरेको राम्रो कामको समीक्षा गर्ने भन्ने कुरै रहेन. अर्को कुरो यो के छ भन्नुहुन्छ भने देशको सार्वभौम सत्तालाई दाउमा राख्ने गरी जाबो 50 करोड अमेरिकी डलरको लागि चाहिँ गिडगिडाएर नाग्र घटेर बसेको छ. उता फेरि यिनीहरू के गर्छन् त भन्नुहुन्छ भने एनसेललाई कर छुट दिन्छन्, उठाउनुपर्ने उठाउँदैनन्, भ्रष्टाचारीहरूबाट उठाउनुपर्ने रकम पनि उठाउँदैनन्, होइन. वाइट बडी कता गयो, 33 किलो सुनकाण्ड कहाँ गयो? उहाँहरूको भनाइअनुसार त हामीले एकदमै काम गरिरहेका छौँ. रेलका कुरा, पानी जहाजका कुरा, ज जसले विरोध गरिरहनु भएको छ उहाँहरूले चाहिँ एउटा प्रतिगामी तत्त्वको संज्ञा दिनुहुन्छ नि उहाँहरूले. तपाईँहरू जस्ता विरोध गर्नेलाई, उहाँको चाहिँ विपक्षमा बोल्नेलाई, यी व्यक्तिहरू भनेका महाकाली बेचुवाहरू हुन्. देशको एकलौटी हक भोगको महाकाली नदीलाई 97% बिनामूल्य पानी भारतलाई बुझाएर नेपाल झिलिमिली हुन्छ, पश्चिमबाट घाम उदाउँछ, हजुर, अनि वार्षिक 1 अर्ब 20 अर्ब रुपियाँ चाहिँ आम्दानी हुन्छ भनेर 97% भारतलाई बुझाउने पानी हाम्रो नेपालतिर चाहिँ सुक्खा बनाउने यी त्यस्ता चाहिँ व्यक्तिहरू हुन्. यो नदी र यिनीहरूले अब नेपाली जनतालाई र हामीलाई सिकाउनु पर्छ यी कति राष्ट्रवादी हुन् भन्ने कुरो देखिया छैन, छ्याङछ्याङ्ती भएको छैन भनेको. एक थरीको यो विकासको कुरा गर्दाखेरि नि जस्तै नदीनालाका कुरा अनि त्यसपछि यी रङ्गशाला एयरपोर्टका कुराहरू जति पनि नेपालमा आउने कुराहरू, नयाँ कुराहरू कहाँ कहाँ प्रयोग गर्ने, के गर्ने कुराहरू, यसमा चाहिँ जहिले पनि विरोध देखिन्छ. यही यस्तै विरोधले गर्दाखेरि नेपाल विकास हुन नसकेको, कसैलाई खेर गइरहेको पानीलाई भारतले सदुपयोग गर्छ भने हामीलाई प्रयोग गरेको बाँकी पानी भारतलाई बेचौँ त, त्यो सदुपयोग हुन्छ, त्यो बेचे बापत पैसा आउँछ भने, अथवा यो चाहिने निजगढकै विमानस्थलको कुरा भनौँ, प्रत्येक कुरामा विरोध किन गर्ने? यस्तै विरोधले गर्दा नेपाल विकास हुन सकेन भन्नुहुन्छ नि कङ्ग्रेस कम्युनिस्टहरू. यो त उहाँहरूले भन्ने हो, त्यहाँ घुस खान पाउनुहुन्न जनताले दबाब गरिदिइसकेपछि. त्यहाँ उहाँहरूले जे खान खोज्नु भएको थियो त्यो खान पाउनुहुन्न. हजुर, उहाँहरू निष्कलङ्क हुनुहुँदो रहन्छ भन्ने कुरो त उहाँहरूको चाहिँ व्यवहार र गतिविधिले पुष्टि गरेन र. ल हेर्नुहोस् त अहिले गति के भयो, काङ्ग्रेसका चाहिँ भनेका चाहिँ गिने चुनेका नेताहरूको गति के भयो, गच्छताहरूको गति के भयो, चिरञ्जीवी वाग्लेहरूको गति के छ, गोविन्दराज जोशी के भयो, खुम्बार खड्काको के भयो, त्यो गुप्ताको चाहिँ के भयो, होइन, अफ्ताब आलमको के भयो, कम्युनिस्ट सरकारका चाहिँ केही व्यक्तिहरूको गतिविधि कस्तो छ तपाईँ हेरिराख्नु भएको छ, हामी हेरिरहेका छौँ, दुनियाँ चाहिँ मिडिया र नागरिक समाजले पनि त हेरिरहेको छ नि त यो कुरो त. उनीहरू चाहिँ अहिले तपाईँको सरकारी पार्टी हुन साथै सोखिने, अब उनीहरूलाई चाहिँ सुनपानी छर्केर राखिएको छ भनेर भनिन्छ. अहिले वन जङ्गल अब चाहिँ त्यत्रो रूपमा चाहिँ बुझिएको, अब विष्णु पौडेल जो चाहिँ अहिले नेकपाको चाहिँ महासचिव हुनुहुन्छ, हजुर, अब उहाँ चाहिँ तलबाट चाहिँ सुकुम्बासीको चाहिँ पूर्जा बोकेर आएको भनेर चाहिँ भनिन्छ यहाँ बाहिरतिर, होइन. सुकुम्बासीको पूर्जा बोकेर आएको मान्छेले अहिले चाहिँ काठमाडौँमा चाहिँ एकदम सम्पन्नशाली चाहिँ जीवनयापन कसरी गर्न सक्यो, के हो कमाइको स्रोत, के हो त्यो बताउनु पर्छ पर्दैन नेपाली जनतालाई. अनि अर्को कुरो तपाईँ के भन्नुहुन्छ भने त्यही विष्णु पौडेल चाहिँ त्यहाँ पनि त गाँसेर आएको थियो त पहिले त्यो कुरो त, होइन. अहिले विष्णु पौडेलको कुरो किन बाहिर आउँदैन? निर्णय गर्ने चाहिँ आफै चाहिँ माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला भएको निर्णय भन्छन्. अब त्यो निर्णय गर्ने माधव कुमार नेपाललाई चाहिँ किन अख्तियारले देख्दैन? भनेपछि अख्तियारलाई पनि उनीहरूले चाहिँ आफ्नो चाहिँ पकडमा लिन भ्याएछन् भनेर शङ्का गर्न सक्ने ठाउँ छ. त्यसै गरी यिनीहरूले चाहिँ अदालतमा पनि आफ्ना नेता कार्यकर्ताहरूलाई भर्ती गरेका छन्, हामीले देखेका छौँ नि त, नेता कार्यकर्ताहरू चाहिँ त्यहाँ भर्ती गरेका छन्. त्यो भर्ती गरेकै कारणले चाहिँ न्यायाधीशहरूले के गर्छ त भन्नुहुन्छ भने आग्रह पूर्वाग्रह राखेर फैसला गर्ने काम गरिरहेको अहिले पछिल्लो समय देखेको छ र नेपाली जनताको अदालतप्रति पनि अब चाहिँ विश्वास गुम्दै गएको स्थिति देखा परेको छ. त्यति मात्रै गर्दैन, यिनीहरूले यो 62-63 पछि त के गर्न भ्याए, नागरिकता बेच्न भ्याए, किलोमा जोखेर नागरिकता बेच्न भ्याए यिनीहरूले के गर्न भ्याएका छन् यसको त सबै चाहिँ बताउने हो भने यो हामीलाई अलिक लामै समय लाग्छ. तपाईँले दोस्रो चरण पनि फेरि यो विषयमा कुरो राखौँ भनेर भन्नुभयो भने राखौँला, होइन. यो व्यवस्थाकै विरोध भएको भन्ने खालको उहाँहरूले बुझ्नुभएको छ. 62-63 परिवर्तनपछि खास गरी त उहाँहरूले के भन्नुहुन्छ भने जनताको महान जनयुद्धबाट प्राप्त गरेको यो व्यवस्था
संघीय गणतन्त्र, धर्मनिरपेक्षता यस्ता यस्ता विषयमा किन विरोध गर्नुहुन्छ तपाईँहरू? यो त यत्रो परिवर्तन बल्ल बल्ल भयो, संविधान भयो, किन विरोध गर्नुहुन्छ भन्नुहुन्छ क्या उहाँहरू? होइन, विरोध त गर्नुपर्छ त। देशभक्तहरूले देशलाई पहिले, देशको सार्वभौम सत्ता, देशको स्वतन्त्रतालाई चाहिँ प्राथमिकतामा राखेर काम गर्छ, त्यसैले उहाँहरूको विरोध गर्न बाध्य हुन्छ। उहाँहरू राष्ट्रघाती काम गर्नुहुन्छ, देशभक्तले राष्ट्रघातीहरूको विरोध गर्छ, यही हो विरोध गर्नका कारण। अब उहाँहरूले यो राम्रो भनेको व्यवस्थाभित्र हेर्नु न, राम्रो भनेको व्यवस्थाभित्र के हुन्छ त भन्नुहुन्छ भने, चुनाव जित्नको लागि चाहिँ अकुत सम्पत्ति कुनै चाहिँ अमुक चाहिँ व्यापारिक घरानाबाट पैसा लिएर चाहिँ उहाँहरू पैसाको खेल गरेर चुनाव जित्नुहुन्छ। अब देखियो नि त, बम बनाउनलाई, चुनाव जित्ने प्रयोजनको लागि बम बनाउनलाई मान्छे ल्याउने र त्यो मान्छे घाइते भइसकेपछि लगेर भट्टीमा हाल्ने लोकतन्त्रको अभ्यास यिनीहरू गरेर बसेका छन्। त्यति मात्रै गरेका छैनन् यिनीहरू चाहिँ, यी कतिपय त यो ज्यान मारेको चाहिँ अभियोग लागेर अहिले पनि छन्। ल हेर्नु न, ज्यान मारेको अभियोग छन् यिनीहरू चाहिँ, जनतालाई मत मागेर चाहिँ, जनताको चाहिँ अभिमतद्वारा चाहिँ हामी जितेर आएका हौँ भनेर भन्छन् होइन त। तर यिनीहरू त जनतालाई मतदान गर्न दिँदैनन्, यिनीहरू मत लुटान गरेर लिन्छन्। यस्ता चाहिँ बदमासी कामहरू गर्न भ्याउँछन् यिनीहरू। अब यिनीहरूको त यो पछिल्लो समय के भन्ने र, अब हामीले त राम्रो काम गरेका थियौँ, 65-63 पछि सबै राम्रो भएको छ, किन विरोध गरेको भनेर भनिन्छ। जनयुद्धको रापतापले आएको हामी त भनेर भन्ने व्यक्तिहरू पनि छन्। जनयुद्धको रापतापले चाहिँ उनीहरू चाहिँ आएको हो भने, त्यो जनयुद्धका योद्धाहरू कहाँ छन् त? खोजी गर्नुपर्छ, पर्दैन, रोएर बसेका छन् अहिले योद्धाहरू, जिउभरि चाहिँ तत्कालीन समयको चाहिँ त्यो युद्ध ताकाको चाहिँ समयका चाहिँ छर्रा गोली बारुदहरू बोकेर बसेका छन्। कति घाइते छन्, अपाङ्ग छन्, कतिको चाहिँ जिन्दगी यिनीहरूले चाहिँ यो एकदम चाहिँ बुर्जुवा शिक्षा पढ्न हुँदैन भनेर विद्यालयबाट चाहिँ ती साना चाहिँ केटाकेटीहरूलाई पढ्दै गरेका विद्यार्थीहरूलाई लिएर गएका छन्। उनीहरूको चाहिँ भविष्य बर्बाद पारेका छन् यिनीहरूले। बाल सैनिकको रूपमा चाहिँ, यो चाहिँ बाल लडाकु रूपमा भनेर अयोग्य भए भनेर यिनीहरूले निकालिदिएका छन्। चान्चुन 4,008 चाहिँ यो अयोग्य लडाकुको रूपमा चाहिँ अहिले बाहिर छन्। यिनीहरूले चाहिँ बाल सैनिक रूपमा उनीहरूलाई त्यसरी भर्ती गरेर छेदविच्छेद उनीहरूको जिन्दगी बिगारिदिएका छन्। उनीहरू रोएर बसेका छन्, उनीहरूको चाहिँ भनौँ न आफ्नो चाहिँ गुजाराको चाहिँ बन्दोबस्त यिनीहरूले गरिदिन सकेका छैनन्। त्यति मात्रै भएन कि प्रचण्ड भन्ने मान्छेलाई त उनकै तत्कालीन समयका एकदम चाहिँ अर्का भनौँ न उनका समकक्षी नेता बाबुराम भट्टराईले त्यो प्रचण्डहरूको पार्टी छोडेर बाहिर निस्केपछि 20 अर्ब रुपियाँ चाहिँ त्यो जनमुक्ति सेनाको पैसो यी प्रचण्डले खाए भनेर आरोप लगाउन एउटा सार्वजनिक कार्यक्रममा उनले भाषणै गरेका छन्। तर पछिल्लो होइन, त्यति मात्रै भनेको छैन, बाबुरामले के भनेका छन् भन्दाखेरि, 700 हतियार चाहिँ प्रचण्डले विदेशी चाहिँ हतियार तस्करहरूलाई बेच्न लागेको थाहा पाएपछि मैले त्यसलाई रोकेको हुँ भनेर पनि भनेका छन्। भनेपछि यिनीहरू आफूसँग भएका हतियार पनि चाहिँ बेचेर खाने अन्तर्राष्ट्रिय चाहिँ हतियार तस्करहरूलाई, आफ्ना चाहिँ भनौँ न यो त्यति बेरका चाहिँ जनमुक्ति सेना भनिएका, त्यो चाहिँ जनयुद्ध लडेको भनिएका चाहिँ ती योद्धाहरूलाई, ती साँच्चै देश र जनताको चाहिँ मुक्तिको लागि चाहिँ सङ्घर्ष गरेका व्यक्तिहरूलाई भर्याङ बनाएर यिनीहरू सत्तामा त पुगे, उनीहरूले तिनै व्यक्तिहरूलाई दिन भनेर तयार गरेको चाहिँ पैसा लुटेर खाएर हेर्नुहोस्। अनि यस्ता लुटेराहरू, यस्ता बदमासहरू, यस्ता यी सबै तस्कर गर्ने व्यक्तिहरू, तस्करका नाइकेहरू, 2 नम्बरीका नाइकेहरू, यी चाहिँ सबै खराब गर्ने चाहिँ व्यक्तिहरूको चाहिँ नाइकेहरूले अब देशभक्त नेपाली नागरिकहरूलाई चाहिँ गलत भन्ने, कमजोर भन्ने त स्वाभाविक हो। यिनीहरू बाहिरकै कलो खाएका छन्, नेपाली रूप हो, नेपाली बोल्छन्, तर यी नेपाली वास्तवमा होइनन्, यिनीहरू राष्ट्रघाती हुन्। यिनीहरूलाई नेपाली जनताले बेलैमा सोचेर कारवाही गर्न सक्नुपर्छ। अहिले यो नेकपाको सरकारको चौतर्फी विरोध भइरहेको छ, नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालले बेला बेलामा उहाँ चाहिँ आत्तिनु पनि हुन्छ, तपाईँहरूले व्यवस्था खाइदिन लाग्नुभयो पनि भन्नुहुन्छ क्या उहाँ? कसलाई भने उहाँले त्यो जो अहिले यो विरोधमा हुनुहुन्छ नि उहाँहरूको विरोधमा हुनेले यो व्यवस्था खाने र नखाने भनेर कुरै गरेको छैन त अहिलेसम्म। व्यवस्थाको विरुद्ध त अलि मसिनो स्वरमा कतै कतै त कुरो निस्केकै छ, यो व्यवस्थाले गरि नखाने हो कि भनेर। हजुर तर यही व्यवस्था चाहने मान्छेहरू, ती व्यक्ति व्यक्तित्वहरूले पनि त के गरेका छन् भन्दाखेरि, यिनीहरूको काम गराइमा
शङ्का गरेका हुन् यिनीहरूको काम गराइमा प्रश्न उठाउँछ। तपाईँको निष्कर्ष चाहिँ के हुन त अब तपाईँ जनसमाजवादी पार्टी नेपालको उपमहासचिव हुनुहुन्छ, पछिल्लो समय नेपालमा हेर्ने हो भने झोलामा अफिस बोकेर त्यस्ता धेरै पार्टीहरू पनि छन्। पछिल्लो समय अहिले फर्स्टेको एउटा यसलाई व्यवसाय नै भन्दा पनि फरक नपर्ला, जो सामाजिक अभियन्ताहरू हुनुहुन्छ उहाँहरू दुईजना एउटा छैन अभियानभित्र हुनुहुन्छ तर अभियानको रूपमा उहाँहरूले अगाडि बढाइरहनु भएको छ। तपाईँको निष्कर्ष के, यो अब नेपालमा दलीय व्यवस्था अभाव सिद्ध भएको हो, दलीय व्यवस्थाबाट देश अगाडि बढ्न नसक्ने भयो? मेरो निष्कर्ष त्यो होइन, दलीय व्यवस्थाबाटै देश अगाडि त बढ्न सक्थ्यो, तर दलका नेतृत्व गर्ने व्यक्तिहरू प्रचण्डहरू जस्ता, बाबुरामहरू जस्ता, ओलीहरू जस्ता, शेरबारहरू जस्ता, यस्तै जस्ता जस्ता भइदियो भने दलीय व्यवस्था कहाँबाट टिक्छ त? तर जनताले व्यवस्थालाई त चुनेर पठाउनु भयो, उहाँहरूलाई नै मतदान गर्नुभयो नि, उहाँहरूलाई पत्याउनु भयो, तपाईँहरूलाई त पत्याउनु भयो नि। अहिले त पछुताएर बस्नु भएको छ त जनताहरू उहाँहरूको गतिविधि देखेर त। पहिले त यिनीहरूले त भने त हामी त राष्ट्रवादी मान्छे, हामी त के कम मान्छे हो र, देख्नु भएन भारतले चाहिँ लगाएको चाहिँ नाकाबन्दीलाई हामीले चाहिँ ठेक्यौँ, हामीले चाहिँ त्यसलाई चाहिँ मानेनौँ, जसरी नै नाकाबन्दी खोल भन्यौँ खोल्न लायौँ भनेर चाहिँ पुरै राष्ट्रवादी चाहिँ खोल ओढेर हिँडे नि त त्यति बेर त। त्यो खोल ओढेर हिँडेको भएर चाहिँ यहाँ यिनीहरूलाई चाहिँ जनताले चाहिँ मत दिए, बुझ्नु भएन के? अब विकल्पहरू देखेनन् त्यति बेर चाहिँ जनताले, ए यिनीहरू नै ठिक छन् भन्ने लाग्यो। र अर्को कुरो के भयो त भन्दाखेरि, लामो समयदेखि अथवा 2007 सालदेखि नै राजनीतिमा चाहिँ स्थापित भएर आएको नेपाली काङ्ग्रेसलाई पनि अब यो पुरानो पार्टी हो राम्रै गर्ला नि त, एक दुईवटा चाहिँ बदमास भए पनि कोही कोही त ठिक होला नि भनेर पनि भयो। अर्को कुरो, अब यो पछिल्लो समय आइसकेपछि यो गाई चिन्नवाला चाहिँ राप्रपा छ नि एउटा कमल थापाजीको, यो गाई चिन्नवाला राप्रपाले पनि के गर्यो त भन्दाखेरि जनतालाई चाहिँ भ्रम छर्न भ्यायो, हामी चाहिँ हिन्दू राष्ट्र स्थापना गर्छौँ भनेर हिन्दू राष्ट्र प्रेमी जनताहरूलाई भ्रम छरेर केही न केही चाहिँ सिट ओगट्न, यो पनि भ्यायो यसले पनि भ्यायो। तर अहिले पछिल्लो समय गएर के भयो त भन्नुहुन्छ भने यिनै चाहिँ पश्चिमाहरूको चाहिँ हड्डी खाएर यिनीहरूले देशको चाहिँ सार्वभौम सत्ता, देशको चाहिँ गौरव, देशको अस्मिता, देशको चाहिँ राष्ट्रियतालाई चाहिँ बन्दकी राख्ने खाले यो चाहिँ एमसिसी सम्झौता ठिक छ, यो पारित गर्नुपर्छ भन्ने खाले चाहिँ यस्तो खाले गलत चाहिँ काम कारवाहीमा त्यो खाले चाहिँ मनसायमा यिनीहरू लागे। तपाईँ अहिले तपाईँको विरोध भने एमसिसी मात्र हो, एमसिसी र भ्रष्टाचार मात्र हो, व्यवस्थाको विरोध होइन? अहिले व्यवस्थाको विरोध गर्ने बेला भइसकेको छैन, अहिले व्यवस्था विरोध गर्ने बेला भइसकेको छैन, यिनीहरू सचिएनन् भने चाहिँ जस्तै आफूलाई राष्ट्रवादी ठान्नुहुन्छ, नेपालमा केही गरौँ भन्ने त्यो एउटा चाहिँ उद्देश्य लिएर बोकेर हिँड्नु भएको छ भने, तपाईँहरू जस्ता राष्ट्रवादी व्यक्तिहरू एउटा चाहिँ दल बनाएर अघिल्लो अब आउने चुनावमा त्यहाँ जाँदा पनि भयो, निर्वाचनमा जाँदा पनि भयो, जनताहरूले त्यो समय अवश्य आउँछ। किन भन्नुहुन्छ भने यहाँ धेरैचोटि नै अब यी त अहिले सामान्य बहुमतको सरकार मात्रै हो, यो त यहाँ त राजतन्त्र जस्तो 100% सत्ता पनि त ढलेको छ नि नेपालमा, नेपाली जनताले चाह्यो भने। नेपाली जनतालाई एक समय लाग्यो यो राज संस्था ठिक भएन, नेपाली जनताले नै सर्वोपरि रूपमा शासन सत्ता सञ्चालन गर्न पाउनुपर्छ भन्ने चाहिँ मनसाय राखे, त्यही अनुसारको चाहिँ गतिविधिहरू गर्दाखेरि राज संस्था गयो र नेपाली जनताहरूले अहिले भनौँ न सर्वोपरि रूपमा चाहिँ राज्य सत्ता सञ्चालन गर्न त पाएका छन्। तर आफ्ना प्रतिनिधिहरू यस्ता व्यक्ति भएपछि त अब नेपाली जनता त सशङ्कित हुनु पर्यो नि त, त्यसैले यी व्यक्तिहरूले राम्रो काम गरिदिएनन् भने चाहिँ व्यवस्थाको विरुद्ध पनि प्रश्न उठ्छ। अहिले जुन बजारमा देखिएका टाउकेहरू हामी नेतृत्व दिन सक्षम छौँ अथवा हामीलाई जनताले पत्याउनु पर्यो भनेर भनिरहनु भएको छ नि, कोही देख्नुहुन्छ त्यस्ता चाहिँ सक्षम व्यक्तिहरू तपाईँको दिमागमा पर्न सक्ने साँच्चै राष्ट्रलाई चाहिने व्यक्तिहरू? अब यस्तो छ, यो यसमा चाहिँ अब परीक्षण भइकन फेल भएका व्यक्तिहरूको त कुरै गर्न परेन, मैले भनेको तिनीहरूले दोस्रो चोटि पनि राम्रो काम गर्नेवाला छैनन्, यिनीहरूलाई जति नै अब सच्याउनु खोजे पनि यी सच्याउँदैनन्। अब यिनीहरूलाई त कठालोमा समातेर घोक्र्याउनुभन्दा चाहिँ बाहेक अरू काम छैन, कुरो बुझ्नु भएन के? तर अरू केही व्यक्तिहरू जो चाहिँ यहाँभन्दा अगाडिसम्म गर्ला नि त नि भनेर बस्नुभयो होइन, अब चाहिँ अगाडि बढेर नेतृत्व लिन्छु म यो देशको चाहिँ सर्वाङ्गीण विकासको लागि काम गर्छु भनेर आउन सक्ने व्यक्तिहरू, त्यो सम्भावना छ फेरि।
यदि हामीले त्यस्ता व्यक्तिहरू चाहिँ नि म राजनीतिक चाहिँ नि पृष्ठभूमिमा अगाडि बढ्छु, देशलाई नेतृत्व गर्छु, जनतालाई नेतृत्व गर्छु भन्नुहुन्छ भने पछाडि मिडियाभन्दा पछाडि बसेकाहरूलाई त जनताले चिन्दैनन्। तर अहिले जो सामाजिक अभियन्ताका रूपमा वकालत गरिरहनु भएको छ त्यो भित्रको अनुहारको कुरा गर्दैछु म। अब त्यो भित्र पनि केही केही के छन् भन्नुहुन्छ भने राय बाटे भएर आएका छन् क्या। यहाँ चाहिँ के गरेका छन् भन्नुहुन्छ भने अलिकति बागपटुताका धनी छन् त्यस्ता व्यक्तिहरू, अलिअलि डिग्री पनि लिएका छन् त्यहाँ के, अनि विदेशीहरूकै फेरि डिजाइन अन्तर्गत विदेशीहरूकै पैसा लिएर यहाँ चाहिँ एक प्रकारको मिडिया प्रचारबाजीमा पनि लागेका छन्। त्यस्ता व्यक्तिहरूबाट सचेत रहनुपर्छ नेपाली जनताले, होइन? र नेपाली जनताकै तहबाट एकदम देशभक्त नेपाली जनताकै तहबाट उठ्नुपर्छ र यो यी चाहिँ गलत गर्नेहरू राष्ट्रघाती देशद्रोहीहरूलाई चाहिँ सत्ताबाट घोक्र्याउनै पर्छ। यो ढिलो भइसकेको छ। यो एमसिसी जस्तो एउटा भनौँ न 50 करोड अमेरिकी डलर को एउटा लोभमा पर्ने यस्ता द्रव्य पिसाचहरूले यो देशको नेतृत्व गर्न सक्दैनन्, देशलाई सम्पन्न बनाउन नि सक्दैनन्, देशलाई समृद्ध बनाउन नि सक्दैनन्। देश समृद्ध कतिबेर बन्छ भन्नुहुन्छ भने अर्काले दिएको कुरामा आश गरेर बस्ने, हात थापेर बस्ने मानसिकता छोडेपछि देश विकास हुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद।